अनि तिम्रो सहर म बिहानै उठेर एक पाखो जोतेर स्कुल जान्छु। मेरो गाउँ अनि तिम्रो सहर म बिहानै उठेर एक पाखो जोतेर स्कुल जान्छु, तिमी एक पाखो ढोकेर स्कुल जान्छौ। म रोटी र मकै खाजा चपाउँदै स्कुल जान्छु, तिमी डाइनिङ टेबल भरि खाना छपाउँदै स्कुल जान्छौ। र त फरक छ मेरो गाउँ अनि तिम्रो सहर। म बाटा चप्पल पड्काउँदै स्कुल जान्छु, म बाटा चप्पल पड्काउँदै स्कुल जान्छु, तिमी पहेँलो बसको झ्यालबाट हात हलाउँदै स्कुल जान्छौ। र त तिमी समयमा पुग्छौ र स्याप्पासी पाउँछौ, तर म सबै ढिलो पुग्छु अनि म मिठो बक्सिस पाउँछौ। तिम्रो होमवर्क देखेर किताब डराउँछ, तिम्रो होमवर्क देखेर किताब डराउँछ, तर मेरो भने होमवर्क कपि नै डराउँछ। बुबा अहिलेको उहिलेको कुरा सुनाउनुहुन्छ, बुबा उहिलेको कुरा सुनाउनुहुन्छ। पिठो बोकेर स्कुल गएको त्यो कथा, भाँग्रा भिरेर ड्रेस लगाएको त्यो कथा, डाँडा माथि र खोला पारी झुल्किने घामलाई घडी बनाएको कथा। तर तिम्रो बुवा आज र भोलिका कुरा सुनाउँदा हुन् उता इलन मस्कले मङ्गल ग्रहमा रकेट पठाएको कुरा मात जुगर वर्गले फेसबुक बनाएको कुरा, बिल गेट्सले विश्व धनीहरूको सूचीमा नाम लेखाएको कुरा, विश्व प्रसिद्ध घडी जापानले बनाएको कुरा, किम जोङले अमेरिका तर्साएको कुरा, चाइनाले कृत्रिम चन्द्रमा बनाएको, यस्तै कथाहरू। र त फरक छ मेरो गाउँ अनि तिम्रो सहर। मसँग पर्याप्त कलम छैन, एउटा राम्रो झोला छैन, लगाउने लुगाहरू छैनन्, किनकि मेरो बुवा हलो जोत्नुहुन्छ। तिम्रो बुवा धान खोज्नुहुन्छ, मेरो बुवा हलो जोत्नुहुन्छ, तिम्रो बुवा धान खोज्नुहुन्छ। र त फरक छ मेरो गाउँ अनि तिम्रो सहर। म हलो जोत्न नजाने बाउ रिसाउनुहुन्छ, तिम्रो बा किताब ढोक्न नजानेर रिसाउनुहुन्छ, किनकि मेरो बाउ किताब ढोक्न नजानेर, तिम्रो बाउ हलो जोत्न नजानेर। भनिन्छ पुलिसको छोरा पुलिस, एवं भनिन्छ प्रहरीको छोरा प्रहरी, चोरको छोरा चोर, साँच्ची हलो जोत्नेको छोरा म, धन खोज्न जान्नेको छोरा तिमी, के भनेर परिभाषित गर्छन् होला है। साँच्चै कति भिन्नता छ मेरो सहर, मेरो गाउँ अनि तिम्रो सहर। यो मेरो कविता एउटा बच्चाको ठाउँमा रहेर, एउटा दुर्गम भेकमा रहेको एउटा बच्चाको ठाउँमा रहेर लेखेको यो एउटा कविता सिर्जना सँगसँगै आजको कार्यक्रमको अन्तिम चरणमा छ।